प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई तीव्रता दिन निर्देशन दिएका छन्। आज सिंहदरबारमा सम्बन्धित मन्त्री, सचिव र आयोजनाका प्रमुखहरूसँग छलफल गर्दै उनले कामलाई तीव्रता दिन निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीले आयोजनाहरूको वर्तमान अवस्थाप्रति असन्तुष्टि व्यक्त गर्दै परम्परागत ढङ्गले काम गरेर नपुग्ने भन्दै नयाँ सोचका साथ तीव्र सुधारको प्रयास गर्न निर्देशन दिए। उनले उत्पादन र रोजगारी वृद्धिका लागि सम्भाव्य आयोजनाहरूलाई प्राथमिकताका साथ अघि बढाउन आग्रह गरे। प्रधानमन्त्री ओलीले मुलुकलाई आत्मनिर्भर बनाउन सकिने क्षेत्रहरूमा थप लगानी गर्न र नयाँ योजना निर्माणमा सक्रियता देखाउनु पर्नेमा जोड दिए। छलफलका क्रममा 24 राष्ट्रिय गौरवका आयोजनाहरूको हालको अवस्था, वित्तीय तथा भौतिक प्रगति र ती आयोजनाहरूमा देखिएका समस्या तथा समाधानका उपायहरूको प्रस्तुति गरिएको थियो। प्रस्तुतिका क्रममा स्रोत सुनिश्चितता, न्यून बजेट, जग्गा अधिग्रहण, रुख कटान, बाढी पहिरोका कारण सडक अवरोध, प्रक्रियागत झमेला, मुआवजा विवाद र कानुनी मुद्दा जस्ता समस्या मुख्य चुनौतीका रूपमा देखिएका छन्। मेलम्सी खानेपानी आयोजना र पशुपति क्षेत्र विकास कोषमा हालसम्म 80% भन्दा बढी प्रगति भएको छ। 50-80% प्रगति गरेका आयोजनाहरूमा पुष्पलाल मध्य पहाडी राजमार्ग, हुलाकी लोकमार्ग, उत्तर दक्षिण कोशी करिडोर मार्ग, रानी जमरा कुलरिया सिंचाइ आयोजना, भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजना र लुम्बिनी विकास कोष जस्ता आयोजना रहेका छन्।